निर्वाचनका कारण अहिले दैनिक 5 करोडसम्म फूलको कारोबार हुने गरेको छ। अन्य समयमा दैनिक 2 करोड फूलको कारोबार हुने गरी पनि निर्वाचन र विवाह मौसम भएको हुँदा फूलको कारोबारमा वृद्धि भएको हो। फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष कुमार कसजु श्रेष्ठका अनुसार कारोबार हुने फूलमध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकामा 60% हुन्छ। अन्य समयमा दैनिक प्रत्येक वर्ष 10-15% फूल उत्पादनमा वृद्धि हुने गरे पनि हरेक वर्ष फूलको माग बढेकाले स्वदेशी उत्पादनले मात्र धान्ने अवस्था भने छैन। अझै पनि 18% फूल भारतबाट ल्याउनुपर्ने बाध्यता छ। घरदैलो चुनावी सभामा नेता कार्यकर्तालाई लगाउनका लागि निर्वाचनका समयमा फूलको बढी प्रयोग भएको छ। अघिल्ला वर्षमा 1.71 अर्ब करोडको वार्षिक कारोबार हुने गरेकोमा चालु आर्थिक वर्षमा भने फूलको माग बढेकाले 2 अर्ब नाग्ने भएको छ। वार्षिक रूपमा सबैभन्दा बढी सयपत्री फूलको 10 करोडको वार्षिक कारोबार हुने गरेको छ। यस वर्षको तिहारमा मात्रै देशभर गरी 11 लाखवटा मालाको कारोबार भएको छ। गत वर्ष तिहारमा 8 लाख मालाको कारोबार भएकोमा यस वर्ष 3 लाख वृद्धि भएको छ, जसमा 9 लाख माला नेपालमै उत्पादन भएको फूलबाट बनेका थिए। काठमाडौँ उपत्यकामा सबैभन्दा बढी 40% माला खपत हुने बताइएको छ। तिहारमा मात्र वार्षिक 7 करोडको फूलको कारोबार हुँदै आएको छ। त्यसै गरी करिब 5 करोडको फूल वार्षिक रूपमा आयात हुने गरेको छ। खास गरी कार्तिकदेखि फागुनसम्मको महिनामा फूलको बढी खपत हुने गरेको छ। प्रणय दिवसमा रातो गुलाब र तिहारमा सयपत्री फूल आयात गर्नु परे पनि मखमली र गोदावरी फूलमा नेपाल आत्मनिर्भर बनिसकेको छ। अस्ट्रेलिया र मलेसियामा नेपाली बसोबास गर्ने गरेकाले तिहारका समयमा ती देशमा मखमली फूल निर्यात समेत हुने गरेको छ। नेपालमा विक्रम सम्बत 2007 सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तारसँगै फस्टाउँदो छ। फूलको मागमा भएको वृद्धिसँगै काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन, मकवानपुर, काभ्रे पलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 41 जिल्लामा लगभग 675 पुष्प खेती तथा नर्सरी विस्तार भइसकेको छ। सो व्यवसायबाट 41,000 भन्दा बढी व्यक्तिले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा लाभ लिएका छन्। नेपालमा लगभग 147 हेक्टर क्षेत्रफलमा 600 प्रजातिका फूल उत्पादन हुन्छ। व्यावसायिक रूपमा 400 प्रजातिका फूल मात्र उत्पादन हुँदै आएको छ। फूल विशेष गरी वैशाख, असार, असोज, कार्तिक, मङ्सिर, माघ र फागुन महिनामा बढी कारोबार हुने गरेको छ।